हेलो सबैजनालाई हाम्रो च्यानलमा स्वागत छ। आज म 2081 साल ज्येष्ठ 1 गतेदेखि 32 गतेसम्म घटेका महत्त्वपूर्ण राष्ट्रिय एवं अन्तर्राष्ट्रिय घटनाहरू समेटेर तयार गरिएको समसामयिक भिडियो लिएर उपस्थित भएको छु। भिडियो एकदमै महत्त्वपूर्ण छ। अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी सुरु गरौँ 2081 साल ज्येष्ठ महिनाको समसामयिक भिडियो। सरकारद्वारा नीति तथा कार्यक्रम पेश। सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम कहिले पेश गरियो? 2081 जेठ 1 उक्त नीति तथा कार्यक्रमका प्रमुख प्रावधान नागरिक मैत्री शासन प्रणाली स्थापना तथा भ्रष्टाचार नियन्त्रण, सन्तुलित परराष्ट्र नीति, राष्ट्रिय स्वाभिमानको रक्षा, सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन निर्माण, राष्ट्रिय आवश्यकताका क्षेत्रमा वैदेशिक सहायता परिचालन, व्यावसायिक वातावरण निर्माण गरी बन्द उद्योग सञ्चालन र सहकारीको नियमनका लागि विशिष्टीकृत नियामक निकाय स्थापना। राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2081। राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2081बाट सम्मानित व्यक्तित्वहरू। राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान विदुर गिरी पुरस्कारको राशि 55,555। राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान कृष्ण भट्टराई र राज श्रेष्ठ पुरस्कारको राशि जनही 51,000। राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार सुरज खड्का र अशेष अधिकारी पुरस्कारको राशि जनही 51,000। मोफसल चलचित्र पत्रकारिता पुरस्कार शिव पुनम पुरस्कारको राशि 25,000। राष्ट्रिय चलचित्र पत्रकारिता प्रोत्साहन पुरस्कार मदन रिजाल पुरस्कारको राशि 25,000। सङ्घले चलचित्र पत्रकारिता दिवसको अवसर पारी जेठ 7 गते ती पुरस्कार र सम्मान प्रदान गरेको हो। इतिहासकार ज्ञानमणि नेपालको निधन। इतिहासकार ज्ञानमणि नेपालको निधन कहिले भएको हो? 2081 जेठ 1 गते नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य रहिसक्नुभएका नेपालको इतिहासको खोज, अध्ययन र अनुसन्धानमा पछिल्लो समयमा समेत सक्रिय हुनुहुन्थ्यो। इतिहासकार नेपालका नेपाल निरूपण, नेपाल निरुक्त, नेपालको महाभारत, पशुपतिनाथको दर्शन, स्पर्शन, पूजन, पुराना कविता लगायत 2 दर्जन कृति प्रकाशित छन्। उहाँको जन्म विक्रम सम्वत 1989 माघ शुक्ल पञ्चमीमा भोजपुरमा भएको हो। बिमस्टेकको बडापत्र लागू। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको बडापत्र कहिलेदेखि लागू भएको हो? सन् 2024 मे 20 तारिखदेखि स्थापनाको 27 वर्षमा बिमस्टेकको बडापत्र लागू भएको हो। बिमस्टेकका सदस्य मुलुक नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, थाइल्यान्ड र म्यानमारको सहमति अनुसार मे 20 देखि सो बडापत्र लागू भएको हो। सदस्य मुलुकका कार्यकारी प्रमुखहरूले सन् 2022 मार्च 30 मा बिमस्टेक बडापत्रमा हस्ताक्षर गरेका थिए। 27 पृष्ठ र 36 दफामा समेटिएको उक्त बडापत्रमा बिमस्टेकको कार्यक्षेत्र, सहकार्यका क्षेत्रहरू, संयन्त्र, सचिवालयको संरचना लगायत उल्लेख छ। आर्थिक, सामाजिक, प्राविधिक र वैज्ञानिक क्षेत्रहरूमा सदस्य मुलुकको साझा हितमा बिमस्टेकले कार्य गर्ने बडापत्रमा उल्लेख छ। साथै अन्तर्राष्ट्रिय आतङ्कवाद, सीमापार अपराध, सङ्गठित अपराध, प्राकृतिक प्रकोप, जलवायु परिवर्तन तथा सरुवा रोग नियन्त्रणका लागि सहकार्य गर्ने पनि बडापत्रमा उल्लेख छ। सन् 1997 जुन 6 मा बिमस्टेक स्थापना भएको हो। 10औं पानी सम्मेलन। 10औं विश्व पानी सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2024 मे 18 देखि 25 तारिखसम्म इन्डोनेसियाको बाली। नारा साझा समृद्धिका लागि पानी। सम्मेलनमा विश्वका विभिन्न देशका नेता तथा संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिको सहभागिता रहेको थियो। सम्मेलन जल संरक्षण, स्वच्छ पानी र सरसफाइ, खाद्य र ऊर्जा सुरक्षा तथा प्राकृतिक प्रकोपको न्यूनीकरण गरी 4 विषयमा केन्द्रित रहेको थियो।
आइपिएल 2024 17औं संस्करणको आइपिएल 2024 को उपाधि जित्ने क्लब कोलकाता नाइट राइडर्स। कोलकाता नाइट राइडर्स सनराइजर्स हैदराबादलाई 8 विकेटले हराएर इन्डियन प्रिमियम लिग आइपिएल च्याम्पियन बनेको हो। कोलकाताले तेस्रो पटक आइपिएलको उपाधि जितेको हो। कोलकाता सन् 2012 र 2014मा पनि च्याम्पियन बनेको थियो। ओरेन्ज क्याप विनर सर्वाधिक रनकर्ता रोयल च्यालेन्जर्स बेङ्गलुरुका विराट कोहली 741 रन। पर्पल क्याप विनर सर्वाधिक विकेट लिने किङ्स 11 पन्जाबका हर्षल पटेल 24 विकेट। दुवैले जनही भारु 15 लाख प्राप्त गरेका छन्। प्लेयर अफ दि सिरिज कोलकाता नाइट राइडर्सका सुनील नरिने। सबैभन्दा धेरै 5 पटक मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्सले आइपिएलको उपाधि जितेका छन्। सबैभन्दा छिटो सगरमाथा आरोहणको नयाँ कीर्तिमान। सबैभन्दा छिटो सगरमाथा आरोहण गरी महिला पर्वतारोहीतर्फ नयाँ कीर्तिमान कायम गर्ने आरोहीको नाम के हो? फुन्जो झाम्मु लामा। गोर्खाकी 33 वर्षीया लामा 2081 जेठ 10 गते आधार शिविरबाट 14 घण्टा 31 मिनेटमा सर्वोच्च शिखरको चुचुरोमा पुगेकी हुन्। पर्यटन विभागका अनुसार यसअघि सन् 2021मा हङकङकी स्याङमिन हमले 25 घण्टा 50 मिनेटमा आरोहण गरेर सबैभन्दा छिटो सगरमाथा आरोहण गर्ने महिलाका रूपमा गिनिज बुकमा नाम लेखाएकी थिइन्। न्युजिल्यान्डकी महिला आरोही लिडिया ब्राडीले सन् 1988 अक्टोबर 14मा महिलातर्फ बिना अक्सिजन सगरमाथा आरोहण गर्ने महिलाका रूपमा कीर्तिमान राखेकी थिइन्। पुरुषतर्फ मिङमा दोर्जी शेर्पाले 6 घण्टा 1 मिनेटमा सगरमाथाको आरोहण गरी सर्वाधिक छिटो आरोहणको विश्व रेकर्ड कायम गरेका थिए। राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना। राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना कहिले भएको हो? 2081 जेठ 10 गते। डिजिटल नेपाल फ्रेमवर्क 2076 को आकाङ्क्षा पूरा गर्ने उद्देश्य अनुरूप सरकारले सो केन्द्र स्थापना गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत साइबर सुरक्षाको विषयमा अनुसन्धान तथा विकास, साइबर सुरक्षा प्रवर्धन, जनचेतना अभिवृद्धि, साइबर सुरक्षा सम्बन्धी तयारी, चुनौती पहिचान, रोकथाम, प्रतिक्रिया तथा पुनर्लाभ लगायत कामको सम्पर्क निकायका रूपमा कार्य गर्न तथा डिजिटल फरेन्सिक अनुसन्धान गर्न केन्द्र स्थापना गरिएको हो। 2080 माघ 9 गतेको मन्त्री परिषद बैठकले राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गर्ने निर्णय गरेको थियो। पछिल्लो समय विभिन्न देशमा साइबर असुरक्षा बढ्दै गएको र नेपालको सन्दर्भमा अझै बढी असुरक्षा बढ्दै गएको सन्दर्भलाई दृष्टिगत गरी केन्द्र स्थापना गरिएको हो। अरनिको ललित कला राष्ट्रिय प्रज्ञा सम्मान 2081। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले अरनिको ललित कला राष्ट्रिय प्रज्ञा सम्मान 2081 कसलाई प्रदान गरियो? कलाकारद्वय किरण मानन्दर र श्यामवदन श्रेष्ठलाई। सो सम्मानको राशि जनही 1,50,000 रुपियाँ रहेको छ। कलाकार सुरेश लवट तुलाधरलाई 1 लाख रुपियाँ राशिको सर्वोत्कृष्ट राष्ट्रिय ललित कला पुरस्कार प्रदान गरिएको छ। महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन। 2081 जेठ 13मा महालेखा परीक्षक तोयम रायले राष्ट्रपति समक्ष पेश गर्नुभएको उक्त प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80मा सरकारको कुल बेरुजु 6 खर्ब 69 अर्ब 86 करोड पुगेको। आर्थिक वर्ष 2079-80मा सरकारको बेरुजु 95 अर्ब 60 करोड रुपियाँ बढेको छ। आर्थिक वर्ष 2078-79मा 1 खर्ब 19 अर्ब रुपियाँ बेरुजु थपिएको थियो। अघिल्लो आर्थिक वर्ष 21.45%ले बढेको बेरुजु आर्थिक वर्ष 2079-80मा 14.05%ले बढेको छ। सबैभन्दा धेरै बेरुजु अर्थ मन्त्रालयको 25 अर्ब 47 करोड, दोस्रोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 12 अर्ब रहेको छ। प्रतिवेदन अनुसार थपिएको बेरुजुमध्ये 23 अर्ब 40 करोड रुपियाँ 24
47% असुल गर्नुपर्नेछ भने 65 अर्ब रुपियाँ अर्थात् 68.03% नियमित गर्नुपर्नेछ। त्यस्तै 7 अर्ब 16 करोड रुपियाँ पेस्की देखिएको छ। महालेखाले यो वर्ष 5,605 सरकारी कार्यालय, सङ्गठित संस्था तथा अन्य संस्थाको 78 खर्ब 81 अर्ब 60 करोड रुपियाँको लेखा परीक्षण गरेको थियो। बेरुजुको रकम थप हुनेमा सङ्घीय सरकारी कार्यालयको 46 अर्ब 53 करोड रुपियाँ छ भने स्थानीय तहको 31 अर्ब रहेको छ। सङ्घीय कार्यालयमा 10 मन्त्रालयको बेरुजु हिस्सा 97.42% रहेको छ। बेरुजु फस्र्योग तथा सम्परीक्षण विवरण अनुसार स्थानीय तहको प्रगति उल्लेख्य रहेको। सङ्घीय सरकारी कार्यालयको बेरुजु फर्छौड विवरण शून्य रहँदा स्थानीय तहले भने यो वर्ष 10 अर्ब रुपियाँ बेरुजु फर्छौड गरेका छन्। आर्थिक वर्ष 2079-80 मा शून्य बेरुजु भएका 5 स्थानीय तह: काभ्रेपलाञ्चोकको महाभारत गाउँपालिका, पाँचथरको याङवरक गाउँपालिका, ताप्लेजुङको पाथिभरा याङवरक गाउँपालिका, धादिङको बेनीघाट रोराङ गाउँपालिका, ललितपुरको कोन्ज्योसोम गाउँपालिका रहेका छन्। सार्वजनिक संस्थानको वार्षिक स्थिति 2081 सार्वजनिक अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 13 मा संसदमा प्रस्तुत सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अनुसार जम्मा सार्वजनिक संस्थानको सङ्ख्या 44, नाफामा सञ्चालित सार्वजनिक संस्थान 26, घाटामा सञ्चालित सार्वजनिक संस्थान 15 रहेका छन् भने 3वटा संस्थानको कारोबार शून्य रहेको छ। शून्य कारोबार भएका संस्थान जनकपुर चुरोट कारखाना लि, नेपाल विद्युत उत्पादन क लि र राष्ट्रिय प्रसारण ग्रिड कम्पनी। उच्च नाफा गर्ने 5वटा संस्थान नेपाल आयल निगम लिमिटेड, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नागरिक लगानी कोष र निक्षेप तथा कर्जा सुरक्षण कोष। आर्थिक सर्वेक्षण 2080-81 सार्वजनिक आर्थिक सर्वेक्षण 2080-81 अनुसार चालु आवमा कुल गारस्थ उत्पादनमा विभिन्न क्षेत्रको योगदान: कृषि 24.09%, उद्योग 13.0%, सेवा क्षेत्र 62.90%, आर्थिक वृद्धि दर 3.87%, बागमती गण्डकी र लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर 3.87% भन्दा माथि रहने। कुल गारस्थ उत्पादनमा कुल उपभोग 92.4%, कुल गारस्थ बचत 7.6%, प्रति व्यक्ति राष्ट्रिय आय 456 अमेरिकी डलर, प्रति व्यक्ति कुल गारस्थ उत्पादन 434 अमेरिकी डलर, प्रति व्यक्ति कुल खर्चयोग्य आय 1843 अमेरिकी डलर। मेवा तमोर जलविद्युत आयोजनाको शिलान्यास। 128 मेगावाट क्षमताको मेवा तमोर जलविद्युत आयोजनाको शिलान्यास कहिले गरिएको हो? 2081 जेठ 10 गते ताप्लेजुङ जिल्लामा रहेको यो जलविद्युत आयोजना 2085 असोज 25 भित्र विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। आयोजनाको अनुमानित निर्माण लागत 24 अर्ब 32 करोड रुपियाँ रहेको छ। मेवा खोलाको पानी तमोरमा ल्याएर मिसाएपछि आउने जडित क्षमता 128 मेगावाट भएकाले यसको नाम मेवा तमोर रहेको छ। आर्थिक वर्ष 2081-82 को सङ्घीय बजेट। अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 15 मा सङ्घीय संसदमा प्रस्तुत आर्थिक वर्ष 2081-82 को बजेटको राशि कति रहेको छ? रु 18 खर्ब 60 अर्ब 30 करोड चालु खर्च, 11 खर्ब 40 अर्ब 66 करोड 61.31%, पुँजीगत खर्च 3 खर्ब 52 अर्ब 35 करोड 18.94%।
वित्तीय व्यवस्थापन 3 खर्ब 67 अर्ब 28 करोड 19.74%, आम्दानी स्रोत राजस्व 12 खर्ब 60 अर्ब 30 करोड, वैदेशिक अनुदान 52 अर्ब 33 करोड, वैदेशिक ऋण 2 खर्ब 17 अर्ब 67 करोड, आन्तरिक ऋण 3 खर्ब 30 अर्ब, 5 उद्देश्य, 5 प्राथमिकता, 5 सुधारका रणनीति र 5 रूपान्तरणकारी क्षेत्र। आर्थिक वृद्धिदर 6% हुने अनुमान। मूल्य वृद्धि 5.5% कायम गर्ने लक्ष्य रहेको छ। मिस नेपाल पिस 2024। मिस नेपाल पिस 2024 को उपाधि जित्ने सुन्दरी को हुन् काभ्रेपलाञ्चोककी विधि लम्साल। नर्स विधि लम्सालले अन्तिम स्पर्धामा 23 नर्सिङ सुन्दरीलाई पछि पार्दै बेस्ट पर्सनालिटीसहित उपाधि चुमेकी हुन्। उनले मिस ग्लोबल 2024मा नेपालको प्रतिनिधित्व गर्नेछिन्। प्रतियोगितामा नयाँ ठिमी भक्तपुरकी अनिसा पराजुली फर्स्ट रनर्स अप र सामाखुसी निवासी पला रेग्मी सेकेन्ड रनर्स अप भएकी छन्। राष्ट्रिय महिला अधिकार दिवस 2081। राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16 गते, 6औं राष्ट्रिय महिला अधिकार दिवसको नारा हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान 2063 साल जेठ 16 गतेका दिन तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले आमा र बाबुमध्ये कसैको पनि नामबाट नागरिकता पाउने, 1/3 महिलालाई राज्यका सबै संरचनामा सहभागिताको ग्यारेन्टी गर्ने, विभेदकारी कानुनको खारेजी गर्ने, महिलाप्रति हुने हिंसाको अन्त्य गर्ने समेत 4 अधिकारको प्रत्याभूतिका लागि सार्वजनिक महत्त्वको प्रस्ताव पारित भएको दिनको स्मरण गर्दै जेठ 16 गतेलाई राष्ट्रिय महिला अधिकार दिवस मनाउने नेपाल सरकारको 2076 सालको निर्णय बमोजिम सोही वर्षदेखि यो दिवस मनाउन थालिएको हो। अन्तर्राष्ट्रिय सगरमाथा दिवस 2024। अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ? मे 29 तारिखका दिन 71औं सगरमाथा दिवसको नारा विश्वको सर्वोच्च शिखर सगरमाथा, नेपालको पहिचान र गौरव सगरमाथा, द हाइएस्ट पिक इन द वर्ल्ड, आइडेन्टिटी एन्ड प्राइड अफ नेपाल। विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक मानव पाइला पुगेको दिनलाई नेपालले दिवसको रूपमा मनाउने गरेको हो। 29 मे 1953मा न्युजिल्यान्डका सर एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको सफल आरोहण गरेका थिए। नेपालले त्यही दिन 29 मेलाई सन् 2007 देखि अन्तर्राष्ट्रिय सगरमाथा दिवसको रूपमा मनाउन सुरु गरेको हो। प्रकृति संरक्षण पुरस्कार 2024। विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार कसलाई प्रदान गर्यो? धनगढी उपमहानगरपालिका हरियाली प्रवर्धन गर्दै स्वच्छ र सुन्दर धनगढी निर्माण अभियान सञ्चालन गरेका कारण धनगढी उपमहानगरपालिकालाई सो पुरस्कार प्रदान गरिएको हो। सो पुरस्कारको राशि 1 लाख रुपैयाँ रहेको छ। अमर भावना राष्ट्रिय स्रष्टा सम्मान 2080। अमर भावना राष्ट्रिय स्रष्टा सम्मान 2080बाट सम्मानित स्रष्टाको हुन् डाक्टर भोला रिजाल। पुरस्कारको राशि 1,51,000 रुपियाँ। भैरवनाथ रिमाल वर्ष गीत पुरस्कार 2080, मदन माबो गीत आमा र विष्णु भण्डारी गीत चाहना हो तिमी मेरो। पुरस्कारको राशि जनै 28,500 रुपियाँ। जगतमर्दन थापा वर्ष गीत पुस्तक पुरस्कार 2080, पूर्णबहादुर साउथ सिरिसद्वारा लिखित आधा आदि र जनक बागलेद्वारा लिखित मैनाचरी कहाँ गई। पुरस्कारको राशि जनै 28,500 रुपियाँ। विष्णु मनसरा मातृभाषा 2080, मैथिली गीतकार अशोक दत्त। पुरस्कारको राशि 25,252 रुपियाँ। वर्ष डायस्पोरा गीतकार सम्मान पद्मलिङ्खा मगर। पुरस्कारको राशि 15,000 रुपियाँ। गीतकार सङ्घ नेपालले 15औं स्थापना दिवसको अवसरमा आयोजना गरेको राष्ट्रिय स्रष्टा सम्मान एवं पुरस्कार वितरण कार्यक्रम 2080मा उक्त सम्मान प्रदान गरेको हो।
विश्व वातावरण दिवस 2024। विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5 तारिखका दिन सन् 2024 को नारा हाम्रो भूमि हाम्रो भविष्य, आवर ल्यान्ड आवर फ्युचर। सन् 1972 वातावरण संरक्षण सम्बन्धी स्टकहोम सम्मेलनबाट वातावरण संरक्षणका लागि अन्तर्राष्ट्रिय समुदायले ऐक्यबद्धता जनाए अनुसार संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP को आह्वानमा सन् 1973 देखि हरेक वर्षको जुन 5 लाई विश्व वातावरण दिवसका रूपमा मनाउन थालिएको हो। भूमि पुनर्स्थापना, मरुभूमीकरण र खडेरी प्रतिरोध, ल्यान्ड रिस्टोरेसन, डिजर्टिफिकेसन एन्ड ड्राउट रिसाइलेन्स भन्ने मुख्य थिममा केन्द्रित रही यस वर्ष विश्व वातावरण दिवस मनाइयो। कोभिड-19 को नयाँ भेरिएन्ट। नेपालमा हालै देखिएको कोभिड-19 को नयाँ भेरिएन्ट कुन हो? KP1 र KP2 हाल विभिन्न देशहरूमा देखिरहेको भनिएको KP1 र KP2 नामक नयाँ दुई भेरिएन्ट नेपालमा पनि 2081 जेठमा पुष्टि भएको हो। यी नयाँ भेरिएन्ट ओमिक्रोनका नयाँ सब भेरिएन्ट भएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। छिटो फैलिरहेका कारण विश्व स्वास्थ्य सङ्गठनले KP भेरिएन्टलाई अन्डर मनिटरिङमा समेत राखेको छ। यी भेरिएन्ट बढी सङ्क्रामक भए पनि अत्यधिक जोखिमपूर्ण भने नरहेको विज्ञले जनाएका छन्। युरोपा लिग फुटबल 2024। सन् 2024 मेमा सम्पन्न युरोपा लिग फुटबलको उपाधि कसले जित्यो? इटालीको एटलान्टा क्लब एडेमोला लुकोमनको 3 गोल प्रेरित एटलान्टाले बायर लेभरकुजनलाई 3-0 ले हराएको छ। सन् 1975 यता युरोपेली फुटबलको फाइनलमा ह्याट्रिक गर्ने पहिलो खेलाडी लुकोमन बनेका छन्। एटलान्टाको यो पहिलो युरोपियन उपाधि हो। नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री पदमा चयन। भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री पदमा कहिले चयन भएका हुन्? सन् 2024 जुन 7 तारिखका दिन। 2 कार्यकाल पूरा गरिसकेका बिजेपी नेता नरेन्द्र मोदीले जुन 9 का दिन तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीको शपथ लिएका छन्। उनी स्वतन्त्र भारतका 20औं प्रधानमन्त्री भएका छन्। जवाहरलाल नेहरूपछि लगातार तेस्रो पटक प्रधानमन्त्री बन्ने मोदी दोस्रो नेता हुन्। हालैको लोकसभा निर्वाचनमा एकल बहुमत प्राप्त नभएपछि मोदीलाई एनडीए गठबन्धनका तर्फबाट प्रधानमन्त्री बन्ने अवसर मिलेको हो। 543 सदस्यीय लोकसभामा एनडीएलाई 292 सिट प्राप्त भएको छ। तनहुँस्थित बन्दीपुर केबलकार व्यावसायिक रूपमा सञ्चालनमा। तनहुँस्थित बन्दीपुर केबलकार कहिलेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको हो? 2081 जेठ 31 गते यो केबलकार गत वैशाख 1 गतेदेखि आंशिक रूपमा सञ्चालन हुँदै आएको थियो। 3 चरणको परीक्षणकाल सम्पन्न भएसँगै केबलकारले अन्तर्राष्ट्रिय प्रविधि तथा सुरक्षा गुणस्तर परीक्षण प्रमाणपत्र प्राप्त गरेको छ। केबलकारको प्रति घण्टा 500 जना यात्रु बोक्न सक्ने क्षमता रहेको कम्पनीले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 5 नयाँ सदस्य राष्ट्र चयन। पाकिस्तान, पनामा, सोमालिया, डेनमार्क र ग्रिस। संयुक्त राष्ट्रसङ्घको महासभाले पाकिस्तान, सोमालिया, पनामा, डेनमार्क र ग्रिसलाई संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको नयाँ अस्थायी सदस्यका रूपमा चयन गरेको छ। उनीहरू 1 जनवरी 2025 देखि 2 वर्षको कार्यकालका लागि निर्वाचित भएका हुन्। अन्य 5 सदस्य राष्ट्रहरू अल्जेरिया, गुयाना, कोरिया गणतन्त्र, सिएरा लियोन र स्लोभेनिया हुन्। अल्जेरिया, गुयाना, कोरिया गणतन्त्र, सिएरा लियोन र स्लोभेनियाको कार्यकाल 31 डिसेम्बर 2026 मा समाप्त हुनेछ। One-liner current affairs.
हालै राजधानी काठमाडौँमा जलवायु सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 जेठ 9 देखि 10 गतेसम्म नेपालमा हाल 5 तारे होटलको सङ्ख्या कति रहेको छ? 2081 जेठसम्म 22वटा बुद्ध जन्मस्थल लुम्बिनीको नगरपञ्चीका रूपमा घोषणा गरिएको पञ्ची कुन हो? सारस। पपुवा न्युगिनीमा 2000भन्दा बढी मानिसको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको हो? सन् 2024 मे 25 तारिखका दिन दक्षिण कोरियाले पहिलो अन्तरिक्ष एजेन्सी कहिले प्रक्षेपण गरियो? 2024 मे 30 तारिखका दिन विश्व भोकमरी दिवस कहिले मनाइन्छ? मे 28 विश्व धूम्रपान रहित दिवस कहिले मनाइन्छ? मे 31 2081 साल ज्येष्ठ महिनाको समसामयिक भिडियो यति नै। आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयरका साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि नयाँ अपडेट लिएर उपस्थित हुनेछौँ। भिडियो हेर्नुभएकोमा सबैजनालाई धन्यवाद।